Hello everyone, this is me Tara Tamang and welcome to Nurse Edition. So previous भिडियोमा चाहिँ मैले नर्सिङ भनेको के हो र नर्सिङ प्रोफेसन तपाईको लागि एउटा बेटर चोइस हो कि होइन भन्ने विषयमा भिडियो बनाएको थिएँ र आज म तपाईहरुलाई चाहिँ पिसिएल नर्सिङ र बिएससी नर्सिङको बारेमा चाहिँ इन्फर्मेसन दिन जाँदैछु। सो प्रिभियस भिडियोमा चाहिँ साथीहरुले निकै कमेन्टहरु गरिदिनु भएको छ, फिडब्याकहरु दिनु भएको छ। सो आइ एम रियली ग्रेटफुल एन्ड थ्याङ्कफुल एज वेल। उहाँहरुले दिएको सजेसनलाई चाहिँ म अपनाउने छु र त्यसैगरी उहाँहरुले चाहिँ यदि स्कोप अफ नर्सिङ राखेको भए त्यहाँ झनै राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो र स्कोप अफ नर्सिङ पनि आज म यो भिडियोमा इन्क्लुड गर्नेछु। र आजको यो भिडियोमा चाहिँ तपाईहरुले पिसिएल र बिएससी नर्सिङ भनेको के हो र यसमा कति सिट एलोकेटेड हुन्छ, यसको फी स्ट्रक्चर, त्यसैगरी इन्ट्री क्वालिफिकेसन, इन्ट्रान्स प्रिपरेसन, ड्युरेसन, युनिभर्सिटिज, कलेजेस एन्ड स्कलरसिप स्किम, लाइसेन्स एक्जामिनेसन एन्ड फर्दर स्टडिजको बारेमा चाहिँ यस बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ। यो जति पनि इन्फर्मेसनहरु चाहिँ म तपाईलाई भन्न चाहदैछु, यो सबै इन्फर्मेसनहरु चाहिँ यो वर्ष चेन्ज हुन सक्छ। डिफरेन्ट युनिभर्सिटिजहरुले चाहिँ अब डिफरेन्ट डिसिजन्सहरु चाहिँ लिन सक्छ। सो तपाईहरु चाहिँ टियु को साइटमा, सिटिभिटी को साइट मेन नोटिस भन्नुपर्दा गभर्नमेन्टले पिसिएल नर्सिङ, सिटिभिटी एफिलिएटेड नर्सिङ कलेजेसहरुले मात्र पढाउन पाउने र अरु युनिभर्सिटीहरुले चाहिँ पढाउन नपाउने भनेर निर्णय लिएको छ र यो सिटिभिटी को फर्म चाहिँ खुलिसकेको छ र यसको डेडलाइन चाहिँ असोज 14 गतेसम्म चाहिँ छ। सो तपाईहरुले चाहिँ यो सिटिभिटी को साइटमा गएर तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुन्छ। प्रिपरेसन तपाईको
मार्क्स भनेको चाहिँ 100 देखि 150 मार्क्सको चाहिँ क्वेसन्सहरू आउन सक्छ र क्वेसन चाहिँ एमसिक्यू अर मल्टिपल चोइस क्वेसन टाइपको आउँछ जसमा तपाईँहरूले चाहिँ टिक लाउनु पर्ने हुन्छ र राइट एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ। क्वेसन्सहरू भनेको चाहिँ म्याथ, साइन्स, इङ्ग्लिस र कहिलेकाहीँ चाहिँ नर्सिङ सब्जेक्टहरूबाट नै आउन सक्छ र जिकेहरूबाट चाहिँ आउन सक्छ। त्यो सब्जेक्टहरूमा चाहिँ तपाईँले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। स्पेसल नर्सिङको इन्ट्रान्स भनेको चाहिँ युजली श्रावणमा हुने गर्थ्यो, तर अहिले यो पेन्डेमिकको कारणले गर्दा चाहिँ अहिलेसम्म केही निर्णय लिएको छैन र सबै सिस्टमहरू चेन्ज हुन सक्छ। स्पेसल नर्सिङ युनिभर्सिटिजहरूमा सिटिबिटी, त्रिभुवन युनिभर्सिटी, पाटन एकाडेमी अफ हेल्थ साइन्स, नेसनल एकाडेमी अफ हेल्थ साइन्स पढ्ने गर्छ। सिटिबिटी कलेजेसहरूमा चाहिँ तपाईँले फर्स्टमा इन्ट्रान्स एक्जाम दिने बेलामा नै एउटा कलेजलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ र कलेज चुज गरिसके पछाडि कलेजबाट चाहिँ मेरिट लिस्ट अन्तर्गत नाम चाहिँ निकाल्ने गर्छ। सिटिबिटी अन्तर्गतका नर्सिङ कलेजहरू थुप्रै छन्। यो पिक्चरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले अझै सिटिबिटीको साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। स्कलरसिपको कुरा गर्ने हो भने इन्ट्रान्स टपरले चाहिँ 1 वर्षको स्कलरसिप पाउँछ र फर्स्ट इयरको टपरले सेकेन्ड इयरमा स्कलरसिप पाउँछ र सेकेन्ड इयर टपरले चाहिँ थर्ड इयरको स्कलरसिप पाउँछ, 1 वर्षको लागि पाउने गर्छ। त्यसै गरी अर्को 2 जनाले स्कलरसिप पाउने गर्छ। युजली सिटिबिटीमा 40 सिट्स हुन्छ र 3 जनाले स्कलरसिप पाउँछ, 1 जना इन्ट्रान्स टपर भयो र त्यस पछाडि अर्को 2 जनाले चाहिँ फ्री स्कलरसिप पाउने गर्छ र त्यो फ्री स्कलरसिप चाहिँ कोटा अनुसारले हुने गर्छ। जस्तै कि मार्जिनलाइज ग्रुपहरू भयो, डिसएडभान्टेज ग्रुपहरू, हलिया सरकारी स्कुलमा पढेका विद्यार्थीहरूले, दलितहरूले चाहिँ पाउने गर्छ। त्रिभुवन युनिभर्सिटीका कलेज भन्नुपर्दा 3वटा छन्, नेपालगञ्ज, वीरगञ्ज र विराटनगर। नेपालगञ्जमा 46 वटा सिट, वीरगञ्जमा 45 र विराटनगरमा 45 सिट हुने गर्छन्। स्कलरसिपको कुरा गर्नुपर्दा यसमा चाहिँ महिला र पुरुषलाई छुट्याइएको छ र यो फर्स्टको भनेको नेपालगञ्जको हो र नेपालगञ्जमा सहुलियत शुल्कीय भनेको 32 वटा हुन्छ भने आदिवासी जनजातिलाई एउटा सिट हुन्छ र पूर्ण शुल्कीय 11 जनाले पाउने गर्छन्। वीरगञ्जमा सहुलियत शुल्कीय 28 जनाले, आदिवासी जनजातिको लागि एउटा सिट, दलितको लागि एउटा सिट र पूर्ण शुल्कीयमा चाहिँ 8 वटा सिट हुने गर्छ। त्यसै गरी विराटनगरमा सहुलियत शुल्कीय 27 वटा, महिलालाई एउटा, मधेसी 1 र थारू 1 र पूर्ण शुल्कीय 11 जनालाई हुने गर्छ। यो सबै महिलाको लागि भयो। अब हामी चाहिँ पुरुषको हेर्छौँ। पुरुषको लागि नेपालगञ्जमा पूर्ण शुल्कीय 11 जनालाई, सहुलियत शुल्कीय 2 जनालाई छ भने वीरगञ्जमा पूर्ण शुल्कीय 8 जनालाई र सहुलियत शुल्कीय 4 जनालाई। त्यसै गरी विराटनगरमा पूर्ण शुल्कीय 11 जनालाई र सहुलियत शुल्कीय 4 जनालाई पाउने गर्छ। नेसनल एकाडेमी अफ मेडिकल साइन्स वीर हस्पिटल अन्तर्गत पर्छ र यसमा 40 वटा सिट्स हुन्छ र 4 वटा सिट चाहिँ रिमोट एरियाको लागि हुन्छ भने 2टा सिट चाहिँ एएनएम वर्किङ इन वीर हस्पिटलको लागि हुन्छ र 2 वटा सिट भनेको चाहिँ हस्पिटलको स्टाफको चाहिँ छोरीहरूलाई राखिएको हुन्छ। यसको फ्री स्ट्रक्चर चाहिँ सस्तो हुन्छ। यसको 1 लाख भन्दा पनि कम हुन सक्छ 3 इयर्सको लागि। पाटन एकाडेमी अफ हेल्थ साइन्स अन्तर्गत बन्ने एउटा मात्र कलेज भनेको ललितपुर नर्सिङ क्याम्पस हो र यो नर्सिङ क्याम्पसमा 45 वटा सिट हुन्छ र यसको स्कलरसिप भने असाइन गरेको छैन, नट अभाइलेबल। बिएससी नर्सिङ भनेको चाहिँ एउटा ब्याचलर लेभलको प्रोग्राम हो, एउटा नर्सिङ प्रोग्राम हो जसमा चाहिँ +2 साइन्स गरेर चाहिँ पास हुनुभएको क्यान्डिडेट्सहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ र बिएससी नर्सिङ प्रोग्राम भनेको चाहिँ 4 इयर्सको प्रोग्राम हो। यो पनि यतिकै ट्रेनिङ नै छ एज स्पेसल नर्सिङ र यो स्टार्ट भएको भनेको 2005 देखि स्टार्ट भएको हो। इन्ट्री क्वालिफिकेसन भन्नुपर्दा उहाँहरूले चाहिँ मोर देन 50% मार्क्स इन केमिस्ट्री, बायोलोजी, फिजिक्स एन्ड इङ्ग्लिसमा चाहिँ मार्क्स चाहिँ लिएर आएको हुनुपर्छ। यसको सिट एलोकेसन र फी स्ट्रक्चर भन्नुपर्दा चाहिँ डिफ्रेन्ट युनिभर्सिटी अनुसारको यसको फी स्ट्रक्चर र यसको सिट एलोकेसन चाहिँ चेन्ज हुनसक्छ। सो यसको एभरेजमा भन्नुपर्दा चाहिँ 8 to 12 लाख चाहिँ पर्न सक्छ। सिट एलोकेसनको कुरा गर्ने हो भने चाहिँ युजली डियु कलेजेसहरूमा चाहिँ 40 सिट्स चाहिँ हुन्छ भने पियु कलेजहरूमा चाहिँ 30 सिट्स 20 सिट्सहरू भइरहेको हुन्छ। यो कुरा हामी फर्दर पछि चाहिँ डिटेलमा नै जानेछौँ। सो
त्रिभुवन युनिभर्सिटीको इन्ट्रान्स एक्जाम प्याटर्नको कुरा गर्नुपर्दा यसमा 100 MCQ क्वेसन आउँछ जसमा टिक लाउनु पर्ने हुन्छ र सब्जेक्ट भन्नुपर्दा फिजिक्सबाट 20 मार्क्स, केमिस्ट्री 30 मार्क्स, जुलोजी 30 र बोटनी 20 आउने गर्छ। टियु युनिभर्सिटीको एक्जाम इन्ट्रान्स युजली भाद्रमा हुने गर्थ्यो र यसको फी स्ट्रक्चर भन्नुपर्दा पेइङले चाहिँ 7,82,380, सब्सिडाइजमा 4,11,863 छ, पहिलाभन्दा चाहिँ कम भएको हो। त्रिभुवन युनिभर्सिटी अनुसारको कलेजहरू भन्नुपर्दा महाराजगञ्ज नर्सिङ क्याम्पस महाराजगञ्जमा चाहिँ 40 वटा सिट हुन्छ जसमा फुल पेइङ 30 हुन्छ भने स्कलरसिप चाहिँ 10 वटाको लागि हुने गर्छ। पोखरा नर्सिङ क्याम्पस पोखरा यसमा 20 सिट्स हुन्छ र 20 सिटमा फुल पेइङ 14 जनाको हुन्छ र 14 जनामा पनि 12 चाहिँ फिमेल र 2 मेलले पाउने गर्छ भने स्कलरसिपमा चाहिँ 4 जना फिमेल, एउटा मेल र एउटा विपन्न फिमेलले पाउने गर्छ। नेप्लिज आर्मी इन्स्टिट्युट अफ हेल्थ साइन्स काठमाडौँ यसमा टोटल सिट भनेको 40 वटा सिट हुन्छ र उनीहरूको एउटा छुट्टै स्कलरसिप स्किमको लागि छुट्टै एउटा सिस्टम हुन्छ। आर्मीको छोराछोरीहरूलाई पनि छुट्टै सिट हुने गर्छ। युनिभर्सिटी कलेज अफ मेडिकल साइन्स भैरवा यसमा 34 वटा सिट्स हुन्छ र 27 वटा चाहिँ फुल पेइङ हुन्छ भने 3टा MOE को सिट हुन्छ। टियुको एक्जाम दिनेहरूले MOE को एक्जाम पनि भन्नुपर्छ र MOE को एक्जाम भइसके पछाडि MOE ले पनि छुट्टै एउटा लिस्ट तयार पार्छ, विभिन्न कोटाहरू हेरेर छुटाउने गर्छ र त्यस पछाडि उनीहरूले डिफ्रेन्ट कलेजेसहरूमा चाहिँ असाइन गरिदिन्छ। उनीहरूले चाहिँ फ्री स्कलरसिप पाउने गर्छ। एनएमसीमा 40 वटा सिट हुन्छ त्यसमा फुल पेइङ 36 र MOE बाट चाहिँ 4 वटा सिट हुने गर्छ। त्यसै गरी चितवन मेडिकल कलेज चितवनमा 40 वटा सिट्स हुने गर्छ र 36 वटा फुल पेइङ हुन्छ भने 4टा MOE हुने भयो। जनमैत्री फाउन्डेसन इन्स्टिट्युट अफ हेल्थ साइन्स काठमाडौँ यसमा 26 वटा सिट छ र 23 जनाले चाहिँ फुल पेइङ गर्नुपर्ने हुन्छ भने 3 वटा सिट चाहिँ MOE को सिट हुन्छ, स्कलरसिप सिट हुन्छ। मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्स काठमाडौँ यसमा 40 वटा सिट हुन्छ, 36 सिट चाहिँ फुल पेइङ हुन्छ भने 4 वटा MOE को स्कलरसिप सिट हुने गर्छ। गण्डकी मेडिकल कलेज पोखरा यसमा 34 वटा सिट्स हुन्छ र 31 जनाले फुल पेइङ गर्नुपर्छ र 3 जनाले चाहिँ स्कलरसिप पाउने गर्छ MOE को। काठमाडौँ युनिभर्सिटीको एक्जाम प्याटर्नको कुरा गर्नुपर्दा यसमा MCQ क्वेसन चाहिँ 100 मार्क्सको आउँछ फ्रम फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजी र 2 घण्टाको चाहिँ हुने गर्छ। यसको फ्री स्ट्रक्चर भन्नुपर्दा 10 to 40 लाख हुन्छ र यसको इन्ट्रान्स एक्जाम भनेको आश्विनमा हुने गर्छ। काठमाडौँ युनिभर्सिटीको कलेजेस सिट र स्कलरसिपको कुरा गर्नुपर्दा फर्स्टमा काठमाडौँ युनिभर्सिटी अफ स्कुल अफ मेडिकल साइन्स धुलिखेल टोटल सिट 30 वटा हुन्छ, फुल पेइङ सिट 29 वटा र एउटा स्कलरसिप MOE-बाट हुन्छ भने कलेज अफ नर्सिङमा 30 वटा सिट हुन्छ र यसको फुल पेइङ सिट र स्कलरसिप सिट चाहिँ असाइन गरिएको छैन, नट एभाइलेबल। काठमाडौँ मेडिकल कलेजमा 30 सिट हुन्छ, फुल पेइङ 27 र 3 MOE सिट्स हुने गर्छ। नेपाल मेडिकल कलेज 30 सिट्स हुन्छ, यसमा 3 MOE सिट हुने गर्छ। मणिपाल मेडिकल कलेज अफ मेडिकल साइन्स यसमा 30 सिट हुन्छ र यसको फी स्ट्रक्चर अथवा यसको स्कलरसिपहरू चाहिँ असाइन गरिएको छैन, नट एभाइलेबल। नोभेल मेडिकल कलेजमा 30 सिट, कलेज अफ मेडिकल साइन्स 30 सिट, लुम्बिनी मेडिकल कलेज 30 सिट, यिनीहरूको चाहिँ स्कलरसिप स्किमहरू असाइन गरिएको छैन, नट एभाइलेबल, कलेज अनुसारले दिने गर्छ। पोखरा युनिभर्सिटीको इन्ट्रान्स एक्जाम प्याटर्न भन्नुपर्दा 100 मार्क्सको MCQ आउँछ जसमा फिजिक्सको 25, केमिस्ट्री 25, जुलोजी 25 एन्ड बोटनी 25 आउँछ। यसको इन्ट्रान्स एक्जाम आश्विनमा हुने गर्छ र फी स्ट्रक्चर 7 to 13 लाख छ। पोखरा युनिभर्सिटी कलेजको 2टा एफिलिएटेड कलेज छ। पोखरा युनिभर्सिटी स्कुल अफ हेल्थ एन्ड अलाइड साइन्स लेखनाथ कास्की यसमा टोटल सिट 24, फुल पेइङ 20 र 4 स्कलरसिप सिट छ भने नोबेल कलेज सिनामङ्गलमा 30 सिट्स 28 वटा फुल पेइङ र 2टा स्कलरसिप सिट छन्। पाटन एकाडेमी अफ हेल्थ साइन्सको इन्ट्रान्स एक्जाम प्याटर्न भन्नुपर्दा क्वेसन्सहरू फिजिक्स, केमिस्ट्री, जुलोजी एन्ड बोटनीबाट आउँछ। युजली इन्ट्रान्स एक्जामको डेट आश्विनतिर हुने गर्छ भने यसको फ्री स्ट्रक्चर चाहिँ
नट अभाइलेबल छ। यो चाहिँ कलेजले आफ्नै अनुसारले चाहिँ दिने गर्छ। पाटन एकाडेमी अफ हेल्थ साइन्सको एफिलिएटेड कलेज भनेको ललितपुर नर्सिङ क्याम्पस हो र यसमा 40 वटा सिट हुने गर्छ। फुल पेइङ सिट 34 वटा हुने गर्छ। त्यसभित्र पनि एउटा सिट भनेको चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्सको कर्मचारीको छोरीलाई हुने गर्छ। स्कलरसिप सिट चाहिँ 6 वटा हुने गर्छ, जसमा 3 वटा चाहिँ दलित, जनजाति, मधेसी र रिमोट एरियाको लागि हुन्छ। पूर्वाञ्चल युनिभर्सिटीको इन्ट्रान्स एक्जाम प्याटर्न भन्नुपर्दा 100 मार्क्सको MCQ क्वेसन्सहरू हुने गर्छ, जसमा साइन्सबाट 50, इङ्ग्लिसबाट 25, हेल्थ 25 र एक्जाम चाहिँ 2 आवर्सको लागि हुने गर्छ। इन्ट्रान्स एक्जाम चाहिँ आश्विन अथवा कार्तिकमा हुने गर्छ र यसको फी स्ट्रक्चर भन्नुपर्दा चाहिँ 10 देखि 12 लाख पर्ने गर्छ। पूर्वाञ्चल युनिभर्सिटीको कलेजहरूमा सिटहरू चाहिँ 20 to 30 सिट हुने गर्छ, म्याक्सिमम चाहिँ 20 सिट हुने गर्छ। पूर्वाञ्चल युनिभर्सिटीको 3 वटा स्कलरसिप सिट हुने गर्छ, जसमा एउटा सिट चाहिँ इन्ट्रान्स टपरले पाउने गर्छ भने अर्को 2टा सिट चाहिँ रिमोट एरिया र गभर्मेन्ट स्कुलका विद्यार्थीहरूले चाहिँ पाउने गर्छन्। उनीहरूले चाहिँ 90% स्कलरसिप पाउने गर्छन्। बीपीकेएचएसमा 200 MCQ क्वेसन्सहरू आउने गर्छ, जसमा फिजिक्सबाट 50, केमिस्ट्री 50, बायोलोजी 50, इङ्ग्लिस प्लस इन्ट्रोडक्सन टु हेल्थ, एप्टिट्युड अफ नर्सिङ प्लस जीकेबाट चाहिँ 50 मार्क्स पाउने गर्छ र यो 3 आवर्सको हुने गर्छ र यसको इन्ट्रान्स एक्जाम साउनमा हुने गर्छ। यसको फी स्ट्रक्चर भन्नुपर्दा एबिली सब्सिडाइज चाहिँ 4 लाख हुन्छ भने पार्सली सब्सिडाइज चाहिँ अबाउट 10 लाख हुन सक्छ। बीपीकेएचएसको स्कलरसिप स्किमको कुरा गर्नुपर्दा यसमा 3टा क्याटेगोरी हुन्छ। फर्स्टमा एबिली सब्सिडाइज ट्युसन फी स्किम। यसमा ओपन क्याटेगोरी जसले पनि गर्न सक्ने 11 वटा सिट, दलितको लागि एउटा, जनजातिको लागि एउटा सिट र बीपीकेएचएस फ्याकल्टीको स्टाफ अथवा कर्मचारीको छोरीको लागि एउटा सिट हुन्छ भने सेकेन्डमा पार्सली सब्सिडाइज ट्युसन फी स्किममा चाहिँ 20 जनाले गर्न सक्नुहुन्छ भने फुल ट्युसन फी स्किम चाहिँ 6 वटा सिट हुने गर्छ। अल टुगेदर 40 सिट हुने गर्छ। यो कलेजले मेरिट लिस्ट अन्तर्गत 40 वटा नामहरू चाहिँ निकाल्ने गर्छ। नर्सिङ प्रोग्राममा चाहिँ हामीले डिफ्रेन्ट सब्जेक्ट्सहरू चाहिँ पढ्नुपर्ने हुन्छ र फर्स्टमा फन्डामेन्टल अफ नर्सिङ पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ बेसिक प्रिन्सिपल र प्रोसिजरहरूको बारेमा चाहिँ लेखेको हुन्छ, जसमा चाहिँ हामीले बेसिक केयरदेखि एडभान्स केयर चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी सब यसको बारेमा डिटेलमा जानुपर्ने हुन्छ। मेडिकल एन्ड सर्जिकल नर्सिङ भन्ने बित्तिकै यो भनेको चाहिँ एउटा एडल्ट नर्सिङ हो, जसमा चाहिँ हामीले एडल्ट पेसेन्टहरूलाई चाहिँ कसरी केयर गर्ने भन्ने कुरामा चाहिँ फोकस गरेको हुन्छ भने र इन्टिग्रेटेड हेल्थ साइन्स भनेको चाहिँ यो बिएससी नर्सिङमा हुन्छ। यसमा चाहिँ 5 वटा चाहिँ सब्जेक्ट्स हुन्छ यो भित्र पनि। एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी, फार्माकोलोजी एन्ड प्याथोलोजी हुन्छ। कम्युनिटी हेल्थ नर्सिङमा चाहिँ हामीले पब्लिक हेल्थ र कम्युनिटी प्र्याक्टिसको बारेमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। जेराइटिक नर्सिङ भन्ने बित्तिकै यो चाहिँ हामी ओल्डर एडल्ट ज्येष्ठ नागरिकहरूलाई चाहिँ कसरी केयर गर्ने भन्ने विषयमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। गाइनिकोलोजी भन्ने बित्तिकै फिमेलको रिप्रोडक्टिभ सिस्टमको बारेमा चाहिँ स्टडीहरू चाहिँ गर्नुपर्ने हुन्छ। चाइल्ड हेल्थ नर्सिङ भन्ने बित्तिकै यो चाहिँ चाइल्डसँग रिलेटेड भयो। अहिले सानो बच्चाहरूलाई चाहिँ कसरी केयर गर्ने भन्ने कुराहरू चाहिँ सबै हामी डिटेलमा जानुपर्ने हुन्छ। मेन्टल हेल्थ नर्सिङ भन्ने बित्तिकै यो चाहिँ अब साइकाट्रिक रिलेटेड हुन्छ। हाम्रो मानसिक स्वास्थ्यको बारेमा चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ। मिडवाइफरी नर्सिङ भनेको चाहिँ यो भनेको चाहिँ अब प्रेग्नेन्सी र डेलिभरी केसेसहरूको बारेमा चाहिँ त्यसको बारेमा डिटेलमा चाहिँ हामी जानुपर्ने हुन्छ। डिफ्रेन्ट युनिभर्सिटिजहरूको करिकुलम डिफ्रेन्ट हुने गर्छ, जसको कारणले गर्दा उनीहरूको सब्जेक्ट एउटै भए पनि डिफ्रेन्ट इयरमा चाहिँ डिफ्रेन्ट सब्जेक्ट्सहरू पढाउन सक्छ। अब चाहिँ हामी सिटिबिटीको करिकुलममा कस्तो खालको सब्जेक्ट हुन्छ र बिएससी नर्सिङको टियुको करिकुलममा कस्तो खालको सब्जेक्ट्सहरू छ भनेर चाहिँ हेर्न जाँदैछौँ। पिसिएल नर्सिङको करिकुलम अन्तर्गतका सब्जेक्टहरू भन्नुपर्दा फर्स्ट इयरमा फन्डामेन्टल अफ नर्सिङ, कम्युनिटी हेल्थ नर्सिङ, एनाटोमी एन्ड फिजियोलोजी, बेसिक साइन्सभित्र फार्माकोलोजी, बायोकेमिस्ट्री एन्ड माइक्रोबायोलोजी र इङ्ग्लिस एन्ड नेपाली पर्छ। र सेकेन्ड इयरमा मेडिकल एन्ड सर्जिकल फर्स्ट, मेडिकल एन्ड सर्जिकल सेकेन्ड, जेराइटिक नर्सिङ, मेन्टल हेल्थ नर्सिङ र कम्युनिटी हेल्थ नर्सिङ र सोसल साइन्स पर्छ। थर्ड इयरमा भन्नुपर्दा मिडवाइफरी नर्सिङ फर्स्ट, मिडवाइफरी नर्सिङ सेकेन्ड, मिडवाइफरी नर्सिङ थर्ड,
गाइनेकोलोजी नर्सिङ, चाइल्ड हेल्थ नर्सिङ, लिडरसिप एन्ड म्यानेजमेन्ट पर्छ। टियु अन्तर्गतको बिएससी नर्सिङको सब्जेक्टहरू भन्नुपर्दा फर्स्ट इयरमा इन्टिग्रेटेड हेल्थ साइन्स फर्स्ट, इन्टिग्रेटेड हेल्थ साइन्स सेकेन्ड, फन्डामेन्टल अफ नर्सिङ, कम्युनिटी हेल्थ नर्सिङ, न्युट्रिसन एन्ड डाइट थेरापी पर्छ। र सेकेन्ड इयरमा एडल्ट नर्सिङ फर्स्ट, एडल्ट नर्सिङ सेकेन्ड, जेराटिक नर्सिङ, साइकेट्रिक नर्सिङ, नर्सिङ कन्सेप्ट, सोसल एन्ड बिहेभियरल साइन्स पर्छ। र थर्ड इयरमा मिडवाइफरी फर्स्ट, मिडवाइफरी सेकेन्ड, चाइल्ड हेल्थ नर्सिङ, फ्यामिली एन्ड रिप्रोडक्टिभ हेल्थ पर्छ। र फोर्थ इयरमा म्यानेजमेन्ट एन्ड हेल्थ इकोनोमिक्स, एजुकेसनल साइन्स, रिसर्च एन्ड बायोस्ट्याटिक्सै पर्छ। केयुमा चाहिँ एप्लाइड कम्प्युटर टेक्नोलोजी भनेर छ, जुन चाहिँ टियुमा छैन, अरू सबै सेम नै छ। त्यसै गरी सेकेन्ड इयरमा चाहिँ मिडवाइफरी उनीहरूको सेकेन्ड इयरमा हुने रहेछ भने टियुमा चाहिँ थर्ड इयरमा हुने गर्छ। प्रोफेसनल ट्रेन्ड एन्ड इस्युजहरू चाहिँ म्यानेजमेन्टतिर पढ्न जान्छ। मेडिकल सर्जिकल नर्सिङ र मेन्टल हेल्थ नर्सिङ हाम्रो टियुमा सेकेन्ड इयरमा पढाउँछ भने केयुमा चाहिँ थर्ड इयरमा पढाउने गरिन्छ। त्यसै गरी एजुकेसनल साइन्स चाहिँ फोर्थ इयरमा पढाउँछ टियुमा, र यो टियुमा चाहिँ फोर्थ इयरमा एजुकेसनल साइन्स छैन। फर लाइसेन्स एक्जामको लागि तपाईँले चाहिँ पिसिएल अर बिएससी नर्सिङ पास गरिसकेको छ। तपाईँ एउटा रेजिस्टर्ड नर्स बन्नको लागि तपाईँले लाइसेन्स एक्जाम दिनुपर्ने हुन्छ, र त्यो लाइसेन्स एक्जाममा पनि 200 मार्क्सको चाहिँ एमसिक्यू क्वेसन आउँछ, मल्टिपल चोइस क्वेसन, र कति मार्क्स आयो त्यसले फरक पार्दैन। जस्ट तपाईँले चाहिँ पास हुनुपर्छ, एटलिस्ट 50% मार्क्स चाहिँ लिएर आउनुपर्ने हुन्छ। र एमसिक्यूमा क्वेसन्सहरू भनेको चाहिँ हाम्रो बिएससी नर्सिङ र पिसिएल नर्सिङकै कोर्सहरूबाट चाहिँ आउने गर्छ। र फर्दर स्टडीको लागि चाहिँ पिसिएल नर्सिङले चाहिँ ब्याचलर अफ नर्सिङ गर्न सक्छ भने बिएससी नर्सिङले मास्टर अफ नर्सिङ चाहिँ गर्न सक्छ। सो एट लास्ट होइन, मैले यो भिडियोबाट सबै इन्फर्मेसनहरू चाहिँ दिन नसकेको हुनसक्छु। सो तपाईँहरूलाई केही डाउट छ अथवा केही क्वाइरिजहरू छ भने चाहिँ प्लिज फिल फ्री टु कमेन्ट डाउन बिलो। तपाईँले चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ, मेरो इन्स्टाग्राम एकाउन्ट, त्यसै गरी मेरो फेसबुक पेजहरूको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईँलाई केही सजेसनहरू छ अथवा यस्तो खालको भिडियो बनाउनुहोस् भन्ने केही छ भने चाहिँ प्लिज फ्री टु कमेन्ट। सो द्याट्स इट फर टुडे एन्ड डोन्ट फर्गेट टु subscribe my channel. Bye.